हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। फाइनली विभोले आफ्नो चाहिँ एउटा मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरेको छ। यसको क्यामेरा हेर्ने हो भने चाहिँ एकदमै राम्रो रहेको छ, 64 मेगापिक्सलको क्यामेरा रहेको छ, डिजाइनर लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। तर मलाई चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ केही न केही प्रब्लम लाग्यो के। अब मलाई के प्रब्लम लाग्यो र यो मोबाइलको कन्फिग्रेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहाँबाट र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ यो भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ। सो भिडियो सुरु हुँदा पहिला चाहिँ तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरूलाई चाहिँ यो मोबाइल कस्तो लाग्यो कमेन्ट सेक्समा चाहिँ कमेन्ट गर्न पनि नभुल्नुहोला। फाइनली विभोले आफ्नो विभो Y53Sलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। डिजाइन लुक्सहरू चाहिँ यसको नै राम्रो रहेको छ। पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्छौँ विथ फ्ल्यास एलइडी लाइट भनेपछि हामी चाहिँ रेगुलर डिस्प्ले देख्छौँ जुन चाहिँ अलिक चाहिँ पन्चोल डिस्प्ले हामीले त गरेको छैन, डुएल सेल त्यस्तो छैन। यसमा चाहिँ हामी चाहिँ नच डिस्प्लेलाई देख्न सक्नेछौँ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.5 इन्चको चाहिँ आइपिएस एलसिडीको यसको प्यानल रहेको छ, हामी चाहिँ आइपिएस एलसिडीको प्यानल रहेको छ र 60 हर्जको चाहिँ यसको चाहिँ रिफ्रेस रेट रहेको छ। साथमा हामीले चाहिँ यसको रेजुलेसनकै कुरा गर्ने हो भने फुल एचडी प्लसको चाहिँ रेजुलेसन रहेको छ, चाहिँ रेजुलेसनहरू पनि राम्रो रहेको छ। तर चाहिँ एमोले डिस्प्ले या चाहिँ सुपर एमोले डिस्प्ले भएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर यसमा हामीले चाहिँ रेगुलर डिस्प्ले डिजाइन र चाहिँ रेगुलर डिस्प्ले प्यानललाई देख्नेछौँ। सो लेट्स टक अबाउट द प्रोसेसर। प्रोसेसर चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ मिडिया टेकको हिलियो G80 चाहिँ प्रोसेसर रहेको छ। एकजना चाहिँ मलाई हाँसो लाग्यो, तपाईँलाई थाहा पाइसक्नु होला कि हिजो हामीले टेक्निज हेर्नुभएको होला। अस्ति चाहिँ मैले एउटा भिडियो देखेको थिएँ कि सामसङ ग्यालेक्सी M22 चाहिँ मिडिया टेकको हिलियो G80 प्रोसेसर रहेको छ र 90 हर्जको रिफ्रेस चाहिँ एकदम मोबाइल गेमिङ मोबाइल हो। त्यो एउटा तपाईँ गेम खेल्नु भने पब्जी हार्दैन भन्ने सुन्नु मलाई त्यही हाँसो लाग्यो कि अर्को एउटा चाहिँ गेमिङ मोबाइल चाहिँ नेपाली बजारमा आयो जस्तो लाग्यो कि। सो जस्ट साइडमा राख्नु न मिडिया टेकको हिलियो G80 प्रोसेसर रहेको छ, 8 GB ऱ्याम र 128 GB किनको स्टोरेज रहेको छ। र सोलेस्ट अब त क्यामेरा, क्यामेराको चाहिँ हामीले कुरा गर्ने चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको रहेको छ। भनेपछि हामी चाहिँ यसमा चाहिँ EIS देख्न सक्छौँ जुन चाहिँ एकदम राम्रो कुरा र बाँकी चाहिँ दुईवटा जुन क्यामेरा रहेको छ त्यो चाहिँ केही काम छैन किनभने 2 मेगापिक्सल र 2 मेगापिक्सलको रहेको छ भने त्यसको केही कामै छैन। यसमा चाहिँ अल्ट्रा वाइल्ड एङ्गलको सेन्सर पनि छैन। फेरि तपाईँले चाहिँ दुईवटा पोइन्ट चाहिँ पाइसक्नु भएको होला, मलाई किन मन परेन तपाईँले पाइसक्नु भएन दुईवटा पोइन्ट चाहिँ अब जाउँ न हेर्दै जाउँ के रहेछ। र चाहिँ हामीले चाहिँ सेल्फी क्यामेराको चाहिँ हामीले कुरा गर्ने चाहिँ 16 मेगापिक्सलको रहेको छ, जसको एपर्चर F2.0 रहेको छ। चाहिँ यसमा पनि हामीले चाहिँ रेगुलर र नर्मल सेन्सर देख्न सक्नेछौँ। सम्पूर्ण क्यामेराहरूमा चाहिँ उनीहरूले चाहिँ AI टेक्नोलोजीलाई युज गरेको छ जसको मदतले गर्दाखेरि हाम्रो फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउँछ। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ 5000 mAh यसको ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको चाहिँ रेगुलर चार्जिङ नै हामीले देख्न पाउँछौँ। अन्त फास्ट चार्जिङ भयो भने म चाहिँ रेगुलर चार्जिङ नै भन्छु, अल्ट्रा 65, 27, 33 वाटको चाहिँ आइरहेको छ भने चाहिँ 18 वाटको चाहिँ रेगुलर चार्जिङ रहेको छ। यसमा पनि रेगुलर नम्बर सेन्सर रहेको छ, फिङ्गरप्रिन्ट चाहिँ हामीले साइडमा देख्न सक्नेछौँ, फेस अनलक सिस्टम जे पनि चाहिन्छ सबै कुरोहरू चाहिँ यसमा चाहिँ रहेको छ कि। अब आउँछ यसको प्राइसको बारेमा, उनीहरू चाहिँ नेपाली बजारमा जुन चाहिँ 8 GB र चाहिँ 128 GB स्टोरेजलाई चाहिँ उनीहरू चाहिँ लन्च गरेको छ, जसको नेपाली मूल्य चाहिँ 35,000 रुपियाँ रहेको छ क्या, 34,999। यो चाहिँ मैले चाहिँ कित्तै बुझेन कि ओभरअल चाहिँ हामीले कुरा गर्ने चाहिँ यो मोबाइललाई तपाईँले 35,000 रुपियाँ दिनु भनेको चाहिँ आफ्नो पैसालाई चाहिँ खोलामा बगाउनु हो। किन भनेपछि 35,000 रुपिसको आजको डेटमै 35,000 रुपिसमा योभन्दा राम्रो आउँछ। हामीले चाहिँ तपाईँलाई थाहा छैन 108 मेगापिक्सल क्यामेरा, सुपर एमोलेड डिस्प्ले, प्रोसेसर पनि योभन्दा राम्रो जुन चाहिँ मिडिया टेकको G80 भन्दा पनि राम्रो प्रोसेसरवाला चाहिँ मोबाइलहरू चाहिँ नेपाली बजारमा एभाइलेबल छ। र आई डोन्ट नो एक्ज्याक्टली चाहिँ भिभो नेपालले चाहिँ आफ्नो यो मोबाइलको प्राइस चाहिँ यस्तो किन राखेको। अब रियलमी थियो, रियलमी चाहिँ होपफुली रिलन्च हुने चाहिँ तयारी गरिरहेको छ। अब चाहिँ अब यो चाहिँ भिभोले पनि आई डोन्ट नो एक्ज्याक्टली के गरेको, आइपिएस एलसिडीको यसको चाहिँ प्यानल रहेको छ हेर्नुहोस् है। यसको साथसाथ तपाईँलाई जेन अल्ट्रा लेन्स देख्नु नै एउटा क्यामेरा भन्छु कि मात्रै 64 मेगापिक्सलको मात्र रहेछ, 2+2 मेगापिक्सलको। तपाईँहरूमध्ये कतिजना साथीहरू चाहिँ कतिको युज गर्नुहुन्छ तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु न के हुन्छ 2 मेगापिक्सलकोले। यसको साथसाथ चाहिँ यिनीहरूको चाहिँ जुन डिस्प्ले आइपिएस एलसिडी रहेको छ, मिडिया टेकको हिलियो G80 प्रोसेसर अनि यसको प्राइस चाहिँ 35,000 रुपिस। सो जुन चाहिँ मलाई चाहिँ एकदमै महँगो लाग्यो कि आई डोन्ट नो एक्ज्याक्टली, र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। किनभने चाहिँ उनीहरू चाहिँ जहिले पनि मोबाइल चाहिँ लन्च गर्दाखेरि चाहिँ मार्केटलाई पनि हेरेर चाहिँ लन्च गर्न पनि आई डोन्ट नो एक्ज्याक्टली उनीहरू चाहिँ मार्केटलाई चाहिँ हेर्छ या हेर्दैन।